हेलो नमस्कार अनि स्वागत छ आज फेरि पनि यस हिमालय टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारणमा छौँ हामी। यो समय त थियो द भोइस अफ नेपालको, तर अहिले पनि समय हो द भोइस अफ नेपालको। यहाँहरू अहिले हेरिराख्नु भएको छ फन विथ एभ्री सुट ओप्पो F19 प्रो प्रेजेन्स द भोइस अफ नेपाल सिजन 3 पावर्ड बाई पल्सर एन्ड माई सेकेन्ड टिचरको स्पोन्सर बाई सिटी एक्सप्रेस मनी ट्रान्सफर एन्ड लोटस वाइट ग्लो। कोभिडको कारणले गर्दा गएको हप्ताको शुक्रबार र शनिबार र त्यसै गरी यो हप्ताको शुक्रबार र शनिबार हामीले द नकआउट राउन्डका कुनै पनि एपिसोडहरू यहाँहरू समक्ष राख्न सकेनौँ। आशा छ सम्भवतः अर्को हप्ताबाट यहाँहरू समक्ष हामीले नकआउट राउन्डका एपिसोडहरू नियमित रूपमा यहाँहरूको लागि राख्नेछौँ र सँगसँगै लाइभ सोको पनि। हिजो हामीले यसै समयमा यहाँहरू समक्ष द भोइस अफ नेपाल सिजन 3 ब्याटल राउन्ड पार गरेका केही ट्यालेन्टहरू जो हामीसँग क्लोज क्याम्पमा हुनुहुन्थ्यो उहाँहरूसँगको केही रमाइलो कुराकानी यहाँहरूको लागि राख्यौँ भने, आज पनि यस्तै केही ट्यालेन्टहरू हामीले यहाँहरूको लागि लिएर आएका छौँ र सँगसँगै उहाँहरूको कुराकानी र केही जानकारी पनि। धेरैजनाले आज हामीलाई विभिन्न माध्यमहरू मार्फत सोधिराख्नु भएको छ महागुरु कोचदीपको स्वास्थ्य अवस्था के छ भनेर। धेरैजनाले फोन गरेर पनि हामीलाई सोध्नुभयो। विभिन्न सेलिब्रिटीहरू, सञ्चारकर्मीहरू, सङ्गीतकार, यसै गरी कलाकारहरू धेरैले हामीलाई सोध्नुभयो। उहाँहरू सबैलाई यति कन्सर्न लिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, हिजोभन्दा आज उहाँको स्वास्थ्यमा धेरै सुधार आइसकेको छ। भर्खरै मात्रै हाम्रो प्रोजेक्ट हेड तथा डाइरेक्टर लक्ष्मण पौडेलसँग पनि मेरो कुरा भएको थियो। उहाँ निरन्तर रूपमा ह्याम्स हस्पिटलका वरिष्ठ चिकित्सकहरू जो कोचदीपको स्वास्थ्यको लागि एकदम ध्यान दिएर बसिराख्नु भएको छ, उहाँको रेखदेखमा बसिराख्नु भएको छ, उहाँहरूसँग नियमित रूपमा सम्पर्कमा भइराख्नु भएको छ र उहाँले जुन जानकारी दिनुभएको छ त्यसले हामी निकै नै हर्षित छौँ। हिजोभन्दा आज धेरै नै चेन्जेस आएको छ। पुनः एकपटक उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब आजको यो कार्यक्रममा अगाडि बढाउन चाहन्छु। धेरैजना एक्साइटेड हुनुहुन्छ आज ककसलाई हेर्न पाउने हो, ककसको कुराहरू सुन्न पाउने हो भनेर। सर्वप्रथम अहिले मैले यहाँ निम्त्याएको छु, सबभन्दा पहिला त उहाँ टिम प्रमोदमा हुनुहुन्थ्यो र ब्लाइन्ड अडिसन पछि ब्याटलमा उहाँ बाहिरिनु भयो, तर डबल लाइफ पाउनुभयो जब उहाँलाई कोच कृष्णाले आफ्नो टिममा स्टिल गरेर लिनुभयो। यस यहाँहरूले गेस गरिसक्नुभयो होला, अहिले मसँग हुनुहुन्छ सुरक्षा सेन्चुरी। सुरक्षा, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, म सुरक्षा सेन्चुरी, वान अफ द ट्यालेन्ट अफ भोइस अफ नेपाल सिजन 3। र सर्वप्रथम त म हाम्रो महागुरु दीप सरलाई जो अहिले हस्पिटलाइज हुनुहुन्छ उहाँको शीघ्र सुस्वस्थ लाभको कामना गर्न चाहन्छु। गेट वेल सुन सर भन्न चाहन्छु एन्ड थ्याङ्क यू सर फर इन्भाइटिङ मी टुडे। ओके, द भोइस अफ नेपालको सोमा त तपाईँले उहाँलाई देखि नै राख्नुभएको छ र फाट्टाफुट्टा अलिअलि बोलिरहेको पनि बेला बेलामा हेरि नै राख्नुभएको थियो, तर आज पहिलोपल्ट यसरी हामी यति लामो कुराकानी गर्दैछौँ। सो कस्तो लागिरहेको छ आज? यो अब मेरो एउटा फर्स्ट एक्सपिरियन्स है, सरसँग मैले अब एउटा आफ्नो कुराकानी गर्नु पाइरहेको छु र धेरै एक्साइटेड पनि भइरहेको थिएँ है आज। आई वाज भेरी ह्याप्पी है, अब यसरी कन्भर्सेसन गर्नु पाउँदा, यसरी टिभीमा आउनु पाउँदा धेरै खुसी लागिरहेको छ एन्ड थ्याङ्क यू भन्न चाहन्छु हाम्रो भोइस टिमलाई। सो भोइस अफ नेपाल टिमसँग तपाईँ कति महिनादेखि सँगै बसिराख्नु भएको छ? इट्स बिन लाइक 3-4 मन्थ्स सँगै बसेको काठमाडौँ आएको, अन्त मेरो काठमाडौँमा फर्स्ट टाइम हो, अन्त धेरै खुसी छु किनभने मेरो भोइस अफ नेपालले चाहिँ मेरो हुन्छ नि मेरो लाइफ नै चेन्ज गरिदिइरहेको छ अहिले है, मेरो लिभिङ स्टाइल नै चेन्ज भइरहेको छ भोइसले गर्दाखेरि। सो के के चेन्जेस आएको छ? हुन त हामीले सुरुदेखि नै देख्दै आइरहेका छौँ होइन, सँगै एकै ठाउँमा बसिसकेपछि धेरै चिजहरू हामीले नोटिसहरू गरेर आउँछौँ। सो दर्शकहरूलाई भन्नुपर्दा, जब फर्स्ट टाइम सुरक्षा नेपाल एन्ट्री हुनुभयो र आजको दिनसम्ममा चेन्जेसहरू के आयो र के एक्सपिरियन्सहरू गर्नुभयो? सुरक्षा र सुरक्षा सेन्चुरीमा चाहिँ एउटा हुन्छ नि डिफ्रेन्स भइरहेको छ भोइसमा आएर चाहिँ है। अब सायद मलाई थोरैले चिन्नुहुन्थ्यो होला दार्जिलिङमा है, सुरक्षाको भनेर मैले अलिअलि कभर सङ्ग्सहरू गर्ने गर्थेँ अनि युट्युबमा छोड्थेँ, तर अब त्यस्तो अब धेरैले चाहिँ चिन्नुहुन्थेन। अहिले चाहिँ मलाई हुन्छ नि भोइसले गर्दाखेरि चाहिँ ग्लोबली चिनिराख्नु भएको छ, वर्ल्ड वाइड म चिनिरहेको छु है, सबैले अब सुरक्षा सेन्चुरी यो हो भनेर। अझै मेरो ब्याटलको पर्फर्मेन्सले त झन् अब म एकदम नै अब कहाँदेखि कहाँ पुगेको जस्तो भयो हुन्छ नि। यो चाहिँ अब भोइसलाई नै यो श्रेय जान्छ है, भोइसले चाहिँ अब मेरो हुन्छ नि एउटा त्यो ब्याटल पर्फर्मेन्स चाहिँ मेरो लागि एउटा टर्निङ पोइन्ट नै भयो लाइफको। सो म भोइसलाई जति थ्याङ्क यू भने पनि थाक्दिनँ। सो ब्याटलको बारेमा त हामी कुरा गर्ने नै छौँ। जब पहिलोपल्ट ब्लाइन्ड अडिसनमा स्टेज एन्टर गर्नुभयो,
स्ट्रेस गर्नु एन्टर गर्नुको अगाडि र एन्टर गरिसकेपछिको एक्सपिरियन्स तपाईँको कस्तो रह्यो त्यो सुनौ। म अनेस्टली भन्छु है, ब्लाइन्डमा चाहिँ म एकदम नै नर्भस थिएँ। अब मैले दार्जिलिङको अब इन्टायर अब दार्जिलिङको सपना बोकेर आएको थिएँ है, कि मैले अब यसलाई हासिल गर्नुपर्छ, आज मैले केही गर्नुपर्छ भनेर। तर अब न केही पो हुने हो कि, त्यस्तै एउटा हुन्छ नि अब सर्ट अफ अब हुन्छ नि त्यो डर भइरहेको थियो मलाई। अन्त ला मैले केही गर्नु सक्छु कि, म त स्टेजमा जाँदा त हुन्छ नि पुरा मेरो खुट्टाहरू लाइक म त टोटल्ली ब्ल्याकआउट भइरहेको थिएँ है। तर पनि आई वाज एबल टु टर्न टू कोचेस है, त्यसमा नै म धेरै ह्याप्पी छु। अनि मेरो आमा बाबाको सपना पुरा गर्नु सकेँ मैले। अनि मेरो मेन्टर हुनुहुन्छ, मेरो दादा हुनुहुन्छ मिस्टर रूपेश रसाली, उहाँले मलाई एकदम नै गाइड गरेर मलाई हुन्छ नि चिनाउनु भएको थियो दार्जिलिङभरि है। र उहाँको नै सपना बोकेर आएको थिएँ मैले। उहाँको स्टुडियो पनि धेरै भत्केको स्टुडियो थियो। भत्केको स्टुडियोमा चाहिँ मैले कभर सङ्ग्सहरू गरेर चाहिँ मोबाइलबाट रेकर्ड गरेर चाहिँ भिडियोजहरू हाल्ने गर्थेँ। यति धेरै सपोर्टिभ हुनुहुन्थ्यो उहाँ चाहिँ। र अहिले चाहिँ उहाँको सपना बोकेर आएर यसरी फुलफिल गर्नु पाउँदा चाहिँ मलाई एकदम नै खुसी लागिरहेको छ। यो सपना चाहिँ मेरो भोइसले नै फुलफिल गरिदियो है। अब भोइसले इन्डियन, अब हामी त नेपाली नै हो तर अब हामी इन्डियामा बस्छ, अनि प्लेटफर्म छ हामीलाई, इन्डियामा पनि प्लेटफर्म छ, तर अब नेपाली सङ्गीतको लागि चाहिँ हामीलाई नेपालमा नै, र यो प्लेटफर्म चाहिँ हामीलाई भोइसले दिनुभयो, एकदमै थ्याङ्क यू भन्नुहोस्, एकदमै आभारी छु म। सो त्यो चेयर टर्नको मोमेन्ट कस्तो हुँदो रहेछ? म त हुन्छ नि गाउँदा गाउँदै अब ला टर्न गर्नु भएन, अनि मैले भर्स गाउँदाखेरि चाहिँ तृष्णा म्याम टर्न गर्नुभयो, म धेरै खुसी भएँ। मैले अब यस्तो डर लागिरहेको थिएँ कि अब सुधार्छु सुधार्छु भन्दाखेरि पनि त्यो नहुने टाइपको, अब टोटल्ली ब्ल्याकआउट भइरहेको थिएँ म। तर तृष्णा म्याम टर्न गर्नुहुँदाखेरि चाहिँ धेरै नै खुसी भएँ, अनि प्रमोद सर पनि टर्न गर्नुभयो लास्टमा, अनि धेरै खुसी लाग्यो मलाई। सो आफ्टर द मोमेन्ट सेलिब्रेसन त पक्कै पनि भइ नै हाल्यो। अब ब्लाइन्ड पछिको अर्को टफ राउन्ड ब्याटल, हजुर त्यो मोर च्यालेन्जिङ थियो होइन? हजुर। सो सुरुमा कस्तो सोच्नु भएको थियो ब्याटल, र स्टेजमा गइसकेपछि कस्तो रह्यो त्यो यो बिफोर एन्ड आफ्टरको मोमेन्ट? सुरुमा चाहिँ मेरो पार्टनर चाहिँ, मेरो कन्टेन्डर चाहिँ एकदम नै टफ थियो। अब उहाँ एकदम नै अब हुनहार सिङ्गर हुनुहुन्छ किरण गजमेर, अब एकदमै उहाँको ब्लाइन्ड अडिसन्स नै अब एकदमै चलेको, उहाँले धेरै राम्रो पनि गाउनुहुन्छ। अनि उहाँसँग पढ्दा चाहिँ हुन्छ नि म ला अब मेरो यात्रा यतिसम्म मात्रै रहेछ भन्ने मलाई भएको थियो। मैले सोचेको थिइनँ कि अब म यसरी फर्दर जानु सक्छु भनेर। अनि किरणसँग पढ्दाखेरि ला अब यति रहेछ मेरो जर्नी, तर पनि अब बेस्ट दिन्छु भन्ने एउटा भइरहेको थियो। अनि मेरो कन्टेन्डर पनि धेरै सपोर्टिभ थियो, किरण धेरै सपोर्टिभ थियो, हामी दुईजना राम्रो गर्नुपर्छ हुन्छ नि, अब त्यो हाम्रो लागि एउटा ब्याटल जस्तो पनि थिएन, हामी एकदमै अब हाम्रो एउटा फ्रेन्डसिप बिल्ड भइसकेको थियो दुईजनामा। अन्त हाम्रो केमिस्ट्री पनि एकदम म्याच गर्यो, अनि हामीले गीत पनि त्यस्तै राम्रो पाएँ प्रमोद सर र भानु सरको कोचमा है। भानु सर र प्रमोद सरले यति राम्रो कोच गर्नुभयो कि त्यो ब्याटललाई चाहिँ हामीले हुन्छ नि एउटा अब राम्रो किसिमले अब हामीले त्यसलाई प्रेजेन्ट गर्नु सकेँ। र म प्रमोद सर र भानु सरलाई चाहिँ एकदम नै मनबाट नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले चाहिँ हामीलाई एउटा कोच र एडभाइजरको रूपमा चाहिँ हामीलाई कोच गर्नु भएन, उहाँहरूले चाहिँ हामीलाई एउटा एज अ फ्रेन्ड हुन्छ नि अब कहिलेदेखि चिनेको जस्तै, मेरो त नेपालमा फर्स्ट टाइम हो, उहाँहरूलाई मैले अब यसरी पर्सनली भेटेको पनि थिइनँ भानु सरलाई, तर एकदम फ्रेङ्कली है अब यस्तो क्लोज भएर चाहिँ उहाँहरूले हामीलाई कोच गर्नुभयो, त्यसको लागि चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु। अनि फर्स्टमा त डर लागिरहेको थियो, तर स्टेजमा जब हामीले राम्रो पर्फर्मेन्स दिनु पाएँ, त्यहाँबाट मलाई स्टिल पनि गर्नुभयो तृष्णा म्यामले, म बाहिरिसकेको थिएँ र मलाई तृष्णा म्यामले चाहिँ एउटा गड मदर भएर नआउनु भयो तृष्णा म्याम चाहिँ, अनि मलाई उहाँले एउटा सेकेन्ड लाइफ दिनुभयो, त्यसको लागि थ्याङ्क यू भन्न चाहन्छु। अनि ब्याटल चाहिँ मेरो लाइफको एउटा टर्निङ पोइन्ट नै भयो, अहिले म वर्ल्ड वाइड चिनिरहेको छु। र थ्याङ्क यू भन्न चाहन्छु सबैजनालाई, भोइसलाई, अनि हाम्रो अडियन्सहरूलाई पनि, पब्लिकलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु। उहाँहरू बिना चाहिँ हामी केही पनि होइन जस्तो लाग्छ है। सो यस, वर्ल्ड वाइड नै अहिले पनि तपाईँलाई हेरिराख्नु भएको छ होइन, धेरै माध्यमहरूबाट र इभन युट्युबमा पनि पछि हेर्न पाउनुहुन्छ। सो उहाँहरूको एक्सपेक्टेसन त पक्कै पनि, विदाउट म्युजिक सुरक्षाको आवाजमा केही गीत त उहाँहरू एक्सपेक्ट गरि नै राख्नु भएको छ। तर गीत सुन्नुभन्दा पनि अगाडि, अब ब्याटल सकिसकेपछि फेरि अर्को एउटा टफ राउन्ड जुन चाहिँ हो नकआउट। नकआउटमा 8 आफ्नो कन्टेन्डरहरू हुन्छ होइन, कोसँग परिन्छ, कस्तो हुन्छ? सो एक्सपेक्टेसन के छ, कस्तो हुन्छ जस्तो लागिरहेछ?
एक्सपेक्टेसन चाहिँ अब आफ्नो बेस्ट दिने हो है, नकआउट त अझै च्यालेन्जिङ हुन्छ अनि यसमा त स्टिलको अप्सन पनि हुँदैन। अनि अब सोचेको छु अझै अब ब्याटलभन्दा पनि अब राम्रो पर्फर्म गर्ने सोचेको छु, तर जे भए पनि यतिसम्म पुग्नु नै ठुलो कुरा हो जस्तो लाग्छ। मेरो अब सोको फर्म्याट नै त्यस्तो हुन्छ होइन, आफूभन्दा अर्कोले राम्रो गायो भने उहाँ पनि जानुसक्छ, तर भोइसले यहाँसम्म पुऱ्याइदिनु नै मलाई ठुलो कुरा हो होइन। तर म नकआउटमा पनि आफ्नो बेस्ट दिने कोसिस गर्नेछु। र मैले अब नकआउटसँग 3 पल्ट त स्टेज भोइसको स्टेजमा चाहिँ अब आफ्नो पर्फर्मेन्स दिनु पाउँदा चाहिँ धेरै नै खुसी छु म। तर पनि अब लाइफसम्म पुग्नु पाएँ भने झन् अझै राम्रो है, अझै कोसिस गर्नेछु र ब्लाइन्ड र ब्याटलको भन्दा अझै राम्रो पर्फर्म गर्ने कोसिस गर्नेछु। सो यति लामो समय अगाडिदेखि अब घर मिस गर्दै यसरी क्लोज क्याम्पमा बसिराख्नु भएको छ होइन, सो यसरी सबै अब सङ्गीतसँग रिलेटेड व्यक्तिहरूसँग यसरी क्लोज क्याम्पमा बस्दा फाइदा के हुँदो रहेछ? अझ अर्को फाइदाहरू, घरको याद त आउँछ होइन, अभियसली घरको याद त आउँछ, अब यति महिना भइसक्यो आफ्नो आमा बाबादेखि टाढो बसेको है, तर पनि एउटा न्यू एक्सपिरियन्स भइरहेको छ। अब हामी सबैजना अब एउटा म्युजिकल भएर नै बसिरहेको छु, एकजनाले के भएन सिकाइराख्नु भएको छ, सबैजना आफ्नो आफ्नो अब जग्गामा राम्रो हुनुहुन्छ र हामीले अझै प्र्याक्टिस गर्नुपर्ने रहेछ, एकजनाकोबाट के कुरा सिकिरहेको, अर्कोबाट के कुरा सिकिरहेको, अनि आफूले जानेको कुराहरू पनि उहाँलाई सिकाइरहेको छु र एउटा छुट्टै एक्सपिरियन्स भइरहेको छ। लाइफको चाहिँ अब सबसे बेस्टेस्ट एक्सपिरियन्स भइरहेको छ अहिले चाहिँ। सो यो लकडाउनले गर्दा अझ प्लस पोइन्ट भएको छ, कतै निस्किनु पाइराख्नु भएको छ, सबैजना 24/7 नै एउटा क्लोज क्याम्पमा बसिराख्नु भएको छ। हजुर हजुर, सो यसको एडभान्टेजहरू कतिको उठाइराख्नु भएको छ? हजुर, हामीले अहिले भिडियोजहरू बनाइरहेको छ सँगसँगै गाएर है, नवीन दादाहरू हुनुहुन्छ, म नवीन दादाहरूले धेरै भिडियोजहरू गाउँदै भिडियोजहरू बनाइरहेको छ र धेरै कुराहरू सिकिरहेको छ हामीले अहिले। सो अब फ्युचर प्लानिङहरू के छ? अब भोइसबाट आएर त जम्मा 2 चोटि टेलिभिजनमा देखिनु भएको छ, तर पुरा विश्वले नै ज जसले सङ्गीतलाई मन पराउनुहुन्छ, गीत सङ्गीतलाई मन पराउनुहुन्छ, उहाँहरू सबैको दिमागमा बसिसक्नु भएको छ तपाईँ होइन। सो फ्युचर प्लान अब के छ? फ्युचर प्लान चाहिँ अब चाहिँ अब पहिला त हुन्छ नि अब वी वर स्ट्रगलिङ है, अहिले पनि स्टिल स्ट्रगलिङ, तर अब अलिकति हाम्रो अलिकति माथि चढ्यो भोइसले गर्दा, अलिकति मात्रै होइन धेरै नै माथि चढेको छु र अब चाहिँ केही हुनसक्छ कि नेपाली सङ्गीतमा जस्तो लागिरहेको छ। र मैले चाहिँ अहिले अब धेरै मलाई अब हुन्छ नि सबजनाले मेसेजेसहरू गर्दैछ, टेक्स्टहरू गर्दैछ, बाहिर अमेरिका, जापान, क्यानाडा, धेरै अब बाहिर बस्नुभएका नेपालीहरूले पनि मलाई टेक्स्ट गर्नुहुन्छ, कल्स मेसेजेस गरिराख्नु भएको छ र त्यो कल्सहरू आउँदा चाहिँ हुन्छ नि यस अब आइएम केपेबल होइन, अब म्युजिक गर्नुको लागि चाहिँ म केपेबल भइसकेको छु जस्तो लागिरहेको छ र म चाहिँ सोचेको छु कि म काठमाडौँमै बसेर स्ट्रगल गर्ने सोचेको छु अहिले चाहिँ। द्याट्स गुड, धेरैले त्यही गरिराख्नु भएको छ र हाम्रो दर्शकहरूलाई जानकारी गराइहालौँ, द भोइस अफ नेपाल र त्यसै गरी अन्य अरू सिङ्गिङ रियालिटी सोको प्लेटफर्म भनेको नै कुनै एउटा राम्रो ट्यालेन्टलाई चाहिँ सङ्गीत प्रेमी दर्शकहरूको मा चाहिँ एक्सपोजर दिइदिने हो, त्यसपछि अगाडि के गर्ने त्यो तपाईँहरूमा डिपेन्ड हुने चिज हो होइन। सो इन फ्युचर तपाईँले कुनै एउटा गीत निकाल्नु भयो भने मान्छेहरूलाई नोटिस हुन्छ कि ए फलानाले चाहिँ गाएको भनेर, नाम चाहिँ चिनाइराख्न त्यति जरुरी हुँदैन। सो आज सुरक्षा यति धेरैजनाले तपाईँलाई अहिले टेलिभिजनमा लाइभ हेरिराख्नु भएको छ, सो कुन गीत सुनाउँदै हुनुहुन्छ त अडियन्सहरूको लागि? मेरो ब्याटल पर्फर्मेन्स सबैजनाले रुचाउनु भएको छ र म ब्याटल पर्फर्मेन्सको गीत नै गुनगुनाउन चाहन्छु सबैको लागि है, सबैले नै यो गीत गाउनु, म जब टिकटकहरूबाट लाइभ आइरहेको हुन्छु यो गीत नै अब मान्छेहरूले है खोजिराख्नु भएको हुन्छ र अहिले यो सबैले हेरिराख्नु भएको छ र उहाँहरूको लागि यो सबै हाम्रो ज जसले माया गर्नुभएको छ हामीलाई है, उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु यो गीत, मेरो ब्याटलको सङ नै डेडिकेट गर्न चाहन्छु। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बरपिपलु छोएर बरपिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु छोएर बरपिपलु, भाकेर बरपिपलु। मलाई त्यो सुटिङको मोमेन्ट सम्झिन मन लाग्यो,
तपाईलाई सबभन्दा पहिला कुन बेलामा डर लागेको थियो जब किरण गजमेरसँग तपाईको पेयरिङ भइरहेको थियो या जब यो गीत तपाईहरुलाई दियो मलाई चाहिँ पेयरिङ हुँदा चाहिँ डर लागेको थियो पेयरिङ हुँदा चाहिँ अब एकदमै डर लागेको थियो म त भन्दैछु त अब आई वाज लाइक मैले एक्सपेक्ट पनि गरेको थिइनँ मैले भन्दै थिएँ कि उहाँसँग चाहिँ नपरोस् भन्दै थिएँ किनभने उहाँ चाहिँ मेरो अब एकदमै फेभरेट सिङ्गर हो मैले अब धेरै रुचाएको सिङ्गर हो अनि उहाँसँग चाहिँ नपरोस् भन्दै थिएँ उहाँसँग नै ठ्याक्कै पऱ्यो र जब गीत पाएँ गीत चाहिँ मेरो अब एकदमै मनपर्ने गीत थियो है मैले अब सुनेको पनि थिएँ अनि दुईजनाले सुनेको थिएँ हामीले गीत होइन गीत पाउँदा चाहिँ धेरै नै खुसी लाग्यो अनि यस्तो फिल पनि भयो जो अब बाहिर पनि होइन यो गीतलाई चाहिँ एकदम राम्रो रिप्रेजेन्ट गर्ने भनेर चाहिँ भयो अनि राम्रो पनि भयो र त्यसमा चाहिँ धेरै नै खुसी छु म अनि प्रमोद सर र भानु सरलाई चाहिँ एकदम थ्याङ्क यू भन्न चाहन्छु उहाँहरूले चाहिँ हामीलाई यो गीत चुज गरिदिनु भयो है अनि हाम्रो ठिक्कै मिल्यो पनि अनि राम्रो पनि भयो सो वेल पछि पनि फेरि हामी कुरा गर्दै गरौँला सो ओभरअल भोइस अफ नेपाल सिजन 3 र आजको यो कुराकानीको एक्सपिरियन्स कस्तो रह्यो अब त्यो सुनौँ हामी एक्सपिरियन्स भन्नुपर्दा चाहिँ एकदम नै अब हुन्छ नि मैले लाइफमा कहिले पनि यस्तो एक्सपिरियन्स गरेको थिइनँ सायद अब यसरी टिभीमा आउनु पाउँदा हजुर जस्तो पर्सनालिटीसँग यसरी अन्तर्वार्ता गर्नुपर्दा चाहिँ धेरै नै खुसी लाग्यो अनि म चाहिँ थ्याङ्क यू नै भन्न चाहन्छु किनभने जति थ्याङ्क यू भने पनि पुग्दैन हाम्रो भोइस अफ नेपाललाई है भोइस अफ नेपाल टिमलाई नै एकदमै थ्याङ्क यू भन्न चाहन्छु मेरो लाइफ नै चेन्ज गरिदिनु भयो मेरो आमा बाबाको सपना मेरो दादाहरूको सपना सबै पुरा गरिदिनु भयो भोइसले है हामीले जुन चाहिँ अब हुन्छ अनि नेपाली जगतमा आफूले केही गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो भोइस अफ नेपालले नै फुलफिल गरिदिनु भयो र एकदमै थ्याङ्क यू भन्न चाहन्छु मनबाट आभार व्यक्त गर्न चाहन्छु अनि आज यहाँ बोलाइदिनु भएकोमा पनि एकदम थ्याङ्क यू फर दिस गोल्डन अपर्च्युनिटी ओके जानुभन्दा अगाडि हुन त क्लोज क्याम्पमा धेरै हाम्रो मेल ट्यालेन्टहरू हुनुहुन्छ कमै मात्रै फिमेल ट्यालेन्ट हुनुहुन्छ होइन सो क्लोज क्याम्पमा बस्दाखेरिको त्यस्तो अप्ठ्यारो केही वा चित्त नबुझेको केही छ भने चाहिँ आज तपाईँले भन्दा हुन्छ यहाँ त्यस्तो चाहिँ केही छैन है हामी एकदम लग्जरीमा छौँ हुन्छ नि खायो सुत्यो मात्रै हुँदैछ अहिले ठिक्क भोइसले दिइहाल्छ हामीलाई त्यस्तो खालके फिल भइरहेको छ हुन्छ नि अनि मलाई त्यस्तो केही प्रब्लम नै छैन किनभने दादाहरूले मलाई एकदमै चिनी जस्तो गरेर राख्नुभएको छ सानो बहिनी भनेर सबैजनाले माया गर्नुहुन्छ अनि मलाई त्यस्तो केही फिल भएको छैन हुन्छ नि अब लाइफको एउटा अनफर्गेटेबल मोमेन्ट भइरहेको छ यो चाहिँ सो यो क्लोज क्याम्पबाट निस्किँदा म भोइसबाट भन्दिनँ क्लोज क्याम्पबाट निस्किँदा सबभन्दा बढी चाहिँ कसलाई मिस गर्नुहुन्छ अब म मिस चाहिँ हुन्छ नि मिस त सबैलाई नै गर्छु है तर अब विक्की दासँग चाहिँ धेरै नै अब राम्रो कनेक्सन भइरहेको छ विक्की दासँग चाहिँ पहिल्यैदेखि हुन्छ नि पहिल्यैदेखि सँगसँगै आएर पनि होला अनि उहाँसँग चाहिँ एकदम नै अब सबै कुराहरू सेयर हुन्छ विक्की दालाई धेरै नै मिस गर्छु अनि हाम्रो आर्यन भाइ रवि दालाई पनि धेरै नै मिस गर्छु उहाँले एकदमै आर्यन भाइले मलाई यस्तो रेस्पेक्ट गर्छ दिदी भनेर रवि दाले पनि एकदमै माया गर्नुहुन्छ धर्मेन्द्र दाई नवीन दा सबैलाई मिस गर्छु म सो इट वाज वन्डरफुल ह्याभिङ यु थोरै चिटच्याट हाम्रो भयो पछि त सोमा भेट भइहाल्ने नै छ सो इट वाज वन्डरफुल सो जानु अगाडि लास्ट वर्ड्स केही छ भने लास्ट वर्ड्स त्यही भन्छु अहिले अब यस्तो पेन्डेमिक सिचुएसन छ है सबैजना घरमा सुरक्षित भएर बस्नुहोस् होला अनि पोजिटिभ भाइब्स राख्नुहोस् होला है अनि भोइस अफ नेपाल हेर्नु नछिटाउनुहोस् होला है र थ्याङ्क यू भन्न चाहन्छु आज सरलाई पनि अनि भोइस टिमलाई पनि थ्याङ्क यू सो मच स्टे सेफ वेल थ्याङ्क यू भेरी मच अहिले मसँग भर्खरै कुराकानीमा हुनुहुन्थ्यो सुरुमा द भोइस अफ नेपाल सिजन 3 ब्लाइन्ड अडिसनमा टिम प्रमोदमा हुनुहुन्थ्यो र ब्याटलपछि टिम तृष्णामा उहाँ जानुभएको छ अब हेर्नु छ नकआउट राउन्ड उहाँले पार गर्नुहुन्छ या गर्नुहुन्न वा कहाँ अगाडिसम्म उहाँ पुग्नुहुन्छ सो आगामी दिनमा फेरि पनि उहाँसँगको रमाइलो कुराकानी हामी यहाँहरूको लागि राख्ने नै छौँ हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन